साथीहरू सबैजनालाई नमस्ते अन्यासे हो कोरियन भाषा अध्ययन गर्दै गरेको साथीहरूको लागि चाहिँ एउटा इक्जाम सम्बन्धी चाहिँ सूचना आएको छ र यो सूचना चाहिँ मैले हेरेर चाहिँ देख्न सक्नुहुनेछ चा, यो सूचना चाहिँ मैले पुरै तपाईँहरूलाई चाहिँ पढेर सुनाइदिनेछु कृपया भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर चाहिँ इक्जामको बारेमा के सूचना आएको रहेछ त्यसको बारेमा चाहिँ जानकारी लिनुहोला है त यहाँ भनेको छ रोजगार अनुमति प्रणाली इपिएस अन्तर्गत कोरियाले सिपबिल्डिङ क्षेत्रमा पहिलोपटक नेपाली श्रमिक माग गरेको छ योभन्दा अघि कोरियाका विभिन्न रोजगारदाताले दुई सय अडतिस नेपालीलाई सिप निर्माण क्षेत्रमा काम गर्ने गरी सम्झौता गरेका थिए वैदेशिक रोजगार विभाग इपिएस शाखाका निर्देशक पुष्पराज कटुवालले आठ सय बयानब्बे नेपालीमध्ये सोमबारसम्म दुई सय अडतिस नेपालीलाई माग गर्ने गरी आफ्नो तर्फबाट श्रम सम्झौता गरेको जनाए कोरियाका रोजगारदाताले सम्झौतामा हस्ताक्षरपछि श्रमिकको तर्फबाट इपिएस कार्यालयमा सम्झौता हुनेछ कोरियाका विभिन्न सिप निर्माण कम्पनीमा बढ्दै गइरहेको श्रमिक अभावलाई पुरा गर्न पहिलो चरणमा नेपालसहित अन्य देशबाट दुई हजारजना लैजाने कोरियाको योजना रहेको छ कोरियाले नेपालबाट सिप बिल्डिङमा नेपाली लैजान सुरु गरेको पहिलो चरणमा धेरै युवालाई छनौट गरेको शाखाले जनाएको छ शाखाले यसअघि अधिकतम एक सय पचास नेपालीलाई लैजाने गरी सम्झौता गर्ने अनुमान गरेको थियो पछिल्लो समय कोरियाले उत्पादनमूलक र कृषि तथा पशुपालन क्षेत्रमा मात्र नेपाली माग गर्दै आएकोमा असार महिनाबाट सिपबिल्डिङ क्षेत्रमा पनि नेपाली लैजान छनौट गरेको हो कोरियाले त्यहाँका विभिन्न सिपबिल्डिङ क्षेत्रमा यो वर्ष चरणबद्ध रूपमा तिन हजार नेपाली लैजाने आश्वासन दिएको छ सो अनुसार हाल रोस्टरमा रहेका आठ सय बयानब्बेजनाको माग गरेपछि अन्य दुई हजार तिन सय नेपालीको लागि परीक्षा गर्ने शाखाको योजना रहेको छ कोरियाले बाँकी रहेका सिपबिल्डिङ क्षेत्रका लागि जान बाँकी नेपाली युवाहरूको पुनः दुई महिनापछि सम्झौता गर्ने जनाएको छ दुई महिनापछि कोरियाका रोजगारदाताले गर्ने माग हेरेर परीक्षाको तयारी गर्ने योजना रहेको शाखाले जनाएको छ क्षेत्र बाहेक हाल उत्पादनमूलक क्षेत्रमा पनि कोरिया जाने प्रतीक्षामा प्रतीक्षा सूचीमा आठ हजार युवा रहेका छन् उत्पादनमूलक क्षेत्रमा हाल जान बाँकी रहेका नेपालीको सङ्ख्या धेरै रहेका कारण तत्काल सो क्षेत्रको लागि नयाँ परीक्षाको तयारी नरहेको शाखाले जनाएको छ अब तपाईँहरूले चाहिँ बुझ्न सक्नुहुनेछ चा। उत्पादनमूलक क्षेत्रमा आठ हजारजना चाहिँ रोस्टरमा रहेको कारणले चाहिँ अब उत्पादनमूलक क्षेत्रको इक्जाम चाहिँ तत्काल नहुने भनेर चाहिँ यहाँनिर जनाएको छ अब यहाँनिर म तपाईँहरूलाई चाहिँ यो सूचनाले भन्न खोजेको के के भन्न खोजेको छ त्यो कुरा है यहाँनिर बिचमा के के भनेको थियो त्यो कुरा तपाईँहरूलाई चाहिँ डिटेलमा हेरेर चाहिँ बताउँछु तपाईँहरूलाई है सुन्नु होला राम्रोसँग अब यहाँनिर हेर्न सक्नुहुनेछ है वैदेशिक रोजगार विभाग इपिएस शाखाका निर्देशक पुष्पराज कटुवालले आठ सय बयानब्बे नेपालीमध्ये सोमबारसम्ममा चाहिँ दुई सय अडतिस नेपालीलाई माग गर्ने गरी आफ्नो तर्फबाट श्रम सम्झौता गरेको जनाए अब यहाँनिर भनेको छ जुन मेनुफ्याक्चरिङ क्षेत्रमा पास गरेर रोस्टरमा बसेको आठ सय बयानब्बेजनाले चाहिँ सिबिलिङ क्षेत्रमा आवेदन दिनुभएको थियो ती आवेदन दिएकोमध्ये दुई सय अडतिसजनाको चाहिँ अहिलेको लटमा चाहिँ इस्यु भएको छ र बाँकी अब कतिजना बाँकी हुनुहुन्छ ती बाँकीको चाहिँ दुई महिनापछि मात्र इस्यु हुनेछ र त्यो दुई महिनापछि चाहिँ कतिजनाको इस्यु हुन्छ त्यही अनुसार चाहिँ यो इपिएस शाखा कार्यालय ग्वारको ललितपुरले चाहिँ सिप बिल्डिङको क्षेत्रमा इक्जाम फर्म खुलाउने भनेर चाहिँ भनेको छ त्यसको बारेमा पनि मैले तल देखाउँछु हेर्नुहोस् है अब यहाँनिर हेर्नुहोस् है कोरियाले बाँकी रहेका सिप बिल्डिङ क्षेत्रका लागि जाना बाँकी नेपाली युवाको पुनः दुई महिनापछि सम्झौता गर्ने जनाएको छ अब इस्यु हुन जुन बाँकी बाँकी रहेका छन् ती बाँकी भएको साथीहरूको चाहिँ इस्यु अब दुई महिनापछि मात्र हुन्छ दुई महिनापछि कोरियाको रोजगारदाताले माग गर्ने सङ्ख्या हेरेर परीक्षाको तयारी गर्ने योजना रहेको शाखाले जनाएको छ अब यहीँनिर भनेको छ है तपाईँहरूलाई चाहिँ अब सिप बिल्डिङमा दुई महिनापछि हुने जुन लट रहेको छ त्यो लटमा चाहिँ कतिजनाको चाहिँ इस्यु हुन्छ त्यही अनुसार चाहिँ सिप बिल्डिङको फर्म खोल्ने भनेर चाहिँ यहाँनिर चाहिँ शाखाले जनाएको छ है अब उत्पादन क्षेत्रको बारेमा हेर्नुहोस् अब यहाँनिर भनेको छ है सिप बिल्डिङ क्षेत्र बाहेक हाल उत्पादन क्षेत्रमा कोरिया जाने प्रतीक्षाको सूचीमा आठ हजार युवा रहेका छन् उत्पादनमूलक क्षेत्रमा हाल जान बाँकी रहेका नेपालीको सङ्ख्या धेरै रहेका कारण तत्काल सो क्षेत्रका लागि नयाँ परीक्षाको तयारी नरहेको शाखाले जनाएको छ अब यसको मतलब इक्जाम नहुने होइन इक्जाम हुन्छ तर टाइम लाग्ने भएको छ है यो कुरा बुझ्नु होला अब तपाईँहरूको सिप बिल्डिङको पनि दुई महिनापछि इस्युलट कति हुन्छ त्यसैको आधारमा इक्जाम फर्म खुल्ने भनेर चाहिँ भनेको छ अबको दुई महिनापछि मात्र फर्म खुल्ने भनेर चाहिँ यहाँनिर चाहिँ जनाएको छ र अबको दुई महिना अगाडि चाहिँ फर्म खुल्ने छैन यति कुरा बुझ्नुहोला र अध्ययन गर्ने साथीहरूले चाहिँ राम्रोसँग अध्ययन गर्दै गर्नुहोला है त आजको लागि चाहिँ भिडियो यति नै रहेको छ यस्तै खालका सूचनाहरू र कोरियन भाषा पढ्न चाहनुहुन्छ भने मेरो च्यानल इपिएस सपोर्टलाई सब्सक्राइब गरेर राख्नुहोला है त